नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचनमा। यो पालि हामी मकैको फुलौरा बनाउने छौं, जुन बनाउनको लागि अति नै सजिलो र खाँदाखेरिमा कम्मालको स्वाद हुनेछ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। यसको लागि मैले दुधे मकै लिए, यसलाई सफा गरेर केलाएर राखिदिए। अब चाहिँ कुकरमा यसलाई सुरुमा त राखिदिने। यो बनाउनको लागि मलाई सपोर्ट सालीले गरि पनि रहेको छ। अब यसमा अलिकति पानीलाई राखिदिने। अब यसलाई यसरी बिर्को लगाउने। लगभग 4 सिटी जति यसलाई यसरी लगाउने अनि बिर्को निकालिदिने। अब यसरी मकै तयार भएको छ। यो पानी चाहिँ यतिकै खान सकिन्छ अनि यसलाई चिसो हुनको लागि छोडिदिउँ। अब चाहिँ हामी यसको ब्याटर बनाउनको लागि एउटा बलमा प्याज मसिनो काटेर राख्नुपर्छ अनि हरियो खुर्सानीलाई पनि मसिनो काटेर राख्ने। अलिकति लसुनलाई काटेर राखिदिने, धनियाको पातलाई पनि राख्ने, जिराको धुलोलाई थोरै अनि स्वादअनुसारको नुन अनि बेसारलाई पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई पहिला त मिक्स गरिदिने। यतिको भएपछि यसमा अलिकति दहीलाई राखिदिने अनि राम्ररी मिक्स गर्ने तरिकाले चलाइदिने। हुन त कतिचोटि फुलौरा मासको बनाउने गरिन्छ, तर यसपालि चाहिँ मकैको फुलौरा बनाउँदाखेरिमा झनै स्वादिलो पक्कै बन्नेछ। यसरी ब्याटर तयार हुँदैछ। यसमा अलिकति अब हामी बेसनलाई राखिदिनेछौँ। यसपछि यसलाई पनि मिक्स गरेर चलाइदिने। यतिको ब्याटर तयार भइसकेपछि यसमा थोरै ज्वानोलाई राख्ने अनि राम्ररी चलाइदिने। सबै मसलाहरू एक आपसमा यसरी मिक्स भइसकेको पनि छ। अब यसलाई यतिकै राखौँ अनि मकै चिसो भइसकेको छ, यसरी छोडाउन सुरु गर्ने। र यसरी सालीले सपोर्ट पनि गरिरहेको छ। सबै मकैलाई मैले यस्तो तरिकाले तयार गर्दै पनि रहेको छु। अब मिक्सर जारमा यसरी यसलाई ग्राइन्ड गरिदिने। यसरी यतिको पिसिसकेपछि अघि तयार गरेको ब्याटरमा यसरी यो मकैलाई राखिदिने। अब मसलामा राम्ररी यसलाई मिलाउने। मकै र हाम्रो ब्याटरको मसला सबै राम्ररी एक आपसमा मिल्नुपर्छ। र यसरी तयार पनि भइरहेको छ। राम्ररी मिक्स अब भएको छ। तेल पनि हाम्रो तातेर तयार भएको छ। अलिकति थोरै हात पानीले भिजाउँदै अनि गोलो गोलो हुने तरिकाले यसरी निकाल्ने, अथवा आफूलाई जुन सेप मनपर्छ त्यस्तै सेपमा निकाल्न सकिन्छ। अब तातिएको तेलमा यसरी राखिदिने। एक एक गर्दै फुलौराको सेपमा यसरी राख्दै फ्राई गर्न सुरु गर्ने। अब एक साइड हल्का फ्राई हुन थाले पनि माथिको भागमा अलिकति तेल यसरी छरिदिने अनि पल्टाउन सुरु गर्ने। दुवै साइडलाई राम्ररी पल्टाउँदै फ्राई गर्दै तयार गर्नुपर्छ। र यसरी फ्राई पनि भइरहेको छ। र यसरी गोल्डन ब्राउन हाम्रो फुलौरा चाहिँ तयार भएको छ। अब मैले यसलाई यसरी निकालिदिएँ अनि एउटा प्लेटमा राखिदिएँ अनि बाँकी रहेकोलाई पनि यसरी फ्राई गर्न सुरु गर्ने। सबै फुलौराहरूलाई यसरी तयारी गर्दै फ्राई गर्दै तयार गर्दै पनि रहे अनि निकालिदिएँ। अब चाहिँ यो फुलौरालाई एउटा प्लेटमा राखेर मैले यसरी सर्भ गरेको छु। अति नै स्वादले भरिपूर्ण भएको मकैको फुलौराको रेसिपी यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। यसपालि मकैको फुलौरा बनाएर मिठोसँग आफ्नो घर परिवार र साथीभाइहरूसँग इन्जोय गर्नलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।